ओम नमो भगवते वासुदेवाय। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले हजुरहरू सबैजना स्वस्थ व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। हजुरहरूको साथमा म चैत महिनाको राशिफल लिएर आएको छु। मेषदेखि मीनसम्म हजुरका लागि चैतको महिनामा के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू, के कस्ता रोगहरू रहनेछन्, सम्पूर्ण कुराको जानकारी म हजुरका लागि दिनका लागि उपस्थित भएको छु। त्यसैले गर्दा जसले पनि हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनको घन्टी थिच्दिनु होला र मेषदेखि मीनसम्म जसले पनि भिडियो हेर्दै हुनुहुन्छ उहाँले भिडियोलाई अधिकभन्दा अधिक सेयर गरिदिनु होला। किनकि यो चैतको महिना भनेको अब नयाँ साल आउन सक्ने महिना, अथवा नयाँ साल त आउँछ नै तर पनि आशा पलाउने महिना, नयाँ नयाँ चिजहरू अब हुन्छन् होला, केही समयपछि नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भनेर भरोसा गर्न खोजेको महिना, तर दुःखलाई छोड्न चाहेको महिना र सुखलाई प्राप्ति गर्न अगाडि बढेको महिना पनि मानिन्छ। चैतको महिनामा यदि हेऱ्यो भने धेरै उतार चढावको सम्भावना रहेको छ, यो कुरा बुझ्नुपर्छ। त्यति राम्रो राशिफल यही राशिफल छ अथवा यो राशिको यति धेरै राम्रो छ है भन्ने कुरा कुनै पनि छैन, किनकि हरेक राशिलाई उथल पुथल, हरेक राशिलाई बाधा, हरेक राशिलाई सङ्कट रहेको छ। त्यसैले गर्दा म के भन्छु भन्दा, कुनै पनि लगानी गर्नका लागि, कुनै पनि चिजहरू अगाडि बढाउनका लागि हतार चाहिँ ठ्याक्कै नगर्नु होला, किनकि समय काफी मैले खराब देखिरहेको छु। मेषदेखि मीनसम्म नि मैले पहिला सुरुमा त्यही भन्न चाहन्छु, किनकि अब नयाँ साल आउँदैछ, नयाँ साल पछि नयाँ तरिकाले काम गरौँला, अहिले नयाँ कामको सुरुवात ठ्याक्कै नगर्नु होला। नयाँ चिजहरू अगाडि नबढाउनु नै हजुरका लागि उत्तम हुन्छ, किनकि समय त्यति हजुरले सोचे अनुसारको राम्रो पवित्र छैन है त। अब अन्य कुराहरू त राशिको क्षेत्रमा आउनेछन्, राशिफलमा पनि आउनेछन्, यो कुरा चाहिँ हजुरका लागि रह्यो। मेषदेखि मीनसम्म सबैले कान खोलेर आफ्नो राशिलाई सुन्नुहोला, के कस्तो राशि छ, कतातिर मरिँदैछ, कतातिर जाँदैछ हजुरको राशि, सबै कुराको बारेमा जानकारी हजुरले जरुर लिन सक्नुहुनेछ। पहिलो राशि रहनेछ मेष राशि। मेष राशि हुनेहरूका लागि चैतको महिनामा हरेक क्षेत्रमा लाभ हुन्छ भनिएको छ, धन आमदानी चाहिँ हुन्छ, धन आउन चाहिँ आउँछ, धन आएर मात्रै भएन, आएर मात्रै त भएन नि त, बचत हुनु पर्यो, धन सही ठाउँमा सदुपयोग हुन पर्यो, धनको सही उपयोग हुनु पर्यो, कमाई मात्र भएर त हुँदैन। त्यसैले गर्दा हरेक क्षेत्रमा लाभ भने पनि पति पत्नीमा समस्या रहन सक्छ, किनकि पति पत्नीहरूमा मनमुटाव रहनेछ भने सन्तानमा बाधा, अनावश्यक आरोपहरू हजुरका लागि रहनेछन् भने तनाव अनावश्यक हजुरका लागि रहनेछ र सूर्यको उपाय हजुरले गर्नुपर्छ। जति धेरै सूर्यलाई जल चढाउनुभयो, जति धेरै सूर्यको उपाय गर्नुभयो, जति धेरै बिहान छिटै उठेर सूर्य नारायणलाई सम्झिनुभयो, त्यति नै धेरै हजुरको लागि चैतको महिना शुभ हुन्छ। धन लाभ हुनेछ तर मनमा बाधा हुनेछ, फिलिङ्समा बाधा हुनेछ, फिलिङ्सलाई कसरी लत्याउन सक्नेछन् सरी भनौँ भने मेष राशिका लागि अति दुःखको समय, अधिक सङ्घर्षको समय र अधिक बाधाको समय बनिरहेको छ। सूर्यलाई जल चढाउने उपाय गर्ने अगाडि बढ्ने। अर्को राशि रहनेछ वृष राशि। वृष राशिका लागि यदि हेऱ्यो भने धन आगमन मिल्नेछ तर प्रेममा धोका हुन सक्नेछ, सन्तान कष्ट धोका हुनेछ, गलत काममा मन जान सक्छ, पितालाई कष्ट हुनसक्छ, घुमफिर मिल्नेछ तर रिसबाट बस्नु पर्यो, शिक्षामा बाधा रहेको छ। अब रिस र क्रोधलाई अगाडि बढाउनु हो भने हजुरका लागि ठुलो सङ्कट छ, ठुलो गाह्रो छ भनिएको छ। रिस क्रोधलाई आफ्नो वशमा पारेर, नियन्त्रणमा पारेर अगाडि बढ्नुहोला। पितालाई कष्ट भनिएको छ र हजुरले सूर्यनारायणलाई जल चढाउने अगाडि बढ्ने। प्रेममा धोका छ, सन्तान कष्ट छ, गलत काममा मन जान सक्छ, पितालाई कष्ट हुनसक्छ, घुमफिरमा चाहिँ यात्रा हुन सक्ने सम्भावना, रिसबाट बस्नुहोला, शिक्षामा बाधा छ, भनौँ भने हरेक चिजहरूमा हजुरका लागि पनि सङ्कट नै बनिरहेको छ। अर्को राशि रहनेछ मिथुन राशि। पितामा कष्ट छ, पदमा बाधा छ, दुःख हुनसक्छ, विवादित भइन सकिन्छ,
सावधान रहनुपर्छ, भाग्यमा बाधा रहेको छ, भाग्यमा खोटिरहेको छ, भाग्यसँग सम्बन्धित कुनै पनि अशुभ क्रियाकलापहरू हजुरका लागि रहन सक्ने भाइ, हरेक क्षेत्रमा बाधा, सेवा सुविधाहरू गुम्न सक्ने, सेवा सुविधाहरू हजुरका लागि लत्तिन सक्ने यस्तो खालको समय हजुरका लागि बनिरहेको छ। अर्को राशि रहनेछ कर्क राशि, भाग्यमा हानि छ, पिताजीसँग झगडा रहेको छ, रोग वर्ष र अनावश्यक बाधा रहेको छ, स्वास्थ्यमा बाधा हुन सक्ने भयो, आरोप लाग्न सक्ने भयो, मनमा अशान्ति हुन सक्ने भयो, चन्द्रमालाई ध्यान दिनु पर्यो, शिवलिङ्गमा जल चढाउनु पर्यो, गुरुको सहारा लिनु पर्यो, गुरुदेवलाई मान्नु पर्यो, उहाँले भनेको गुरुदेवहरूको कुरालाई सुनेर अगाडि बढ्नु पर्यो, नत्र भने शत्रु लाग्नेछन्। धार्मिक बन्नुपर्छ हजुरहरू, छिटो निर्णय लिएर अगाडि नबढ्नुहोला, सबै सोधपुछ गरेर गुरुदेवहरूको सहारा, आफूभन्दा ठुलाको सहारा लिएर कुनै पनि काम गर्नुहुनका लागि म अनुरोध गर्नेछु। धन आगमन भने हजुरका लागि भइराख्नेछ। अर्को राशि रहनेछ सिंह राशि, कष्टको समय रहेको छ, वैवाहिक जीवनमा बाधा, प्रेममा धोका, अनावश्यक झमला र शारीरिक पीडा, धन क्षति र आरोप लाग्छ, सावधान रहनुहोला, अनावश्यक आरोप, अनावश्यक जुवारी, अनावश्यक तनावको समय सिंह राशिका लागि पनि रहिरहेको छ, बाधाको समय नै हजुरका लागि बनिरहेको छ। अर्को राशि रहनेछ कन्या राशि, मनमा अशान्ति छ, झमेला छ, हानि छ, क्षति छ, सम्बन्ध बिग्रिनेछ, कानुनी दण्ड छ, बिमार लाग्छ, पारिवारिक समस्या र व्यवसायमा पनि हजुरका लागि बाधा बनिरहेको छ। कन्या राशिका लागि अशान्तिको माहौल छरिँदैछ, अशान्तिको योग हजुरका लागि बढिरहेको छ, एकपछि अर्को नयाँ नयाँ अशान्ति हजुरका लागि मिल्न सक्नेछ, त्यसैले गर्दा धेरै कुराहरू ख्याल गर्नु, व्यवसायमा पनि बाधा देखिन सक्छ, धन हानि, धन क्षति, धनमा समस्या, एकपछि अर्को नयाँ नयाँ समस्या हजुरका लागि रहन सक्छ भनिएको छ, ख्याल गर्नुहोला। अर्को राशि रहेको छ तुल राशि, अनेक समस्या, सन्तानमा बाधा, टेक्निकलमा लाभ हुनेछ, टेक्निकल फिल्डबाट धन आउनेछ, मैले भनिसकेको छु, प्रेममा धोका, रोग ऋण शत्रुहरूको आतंक बढ्न सक्छ र रोग ऋण शत्रुहरू अधिक बढ्न सक्छन् र यहाँनिर बिमारको आगमन हुन सक्छ, अनावश्यक बिमार र तनावको समय छ, बाढीमा ख्याल गर्नु, कम बोल्नु राम्रो हुन्छ र अप्ठ्यारो समय रहेको छ हजुरका लागि पनि। धन आगमनका क्षेत्रहरू चाहिँ रोकिँदैनन्, आम्दानी हुन्छ, तर पनि तनावले चाहिँ छोड्दैन, बाधालाई चाहिँ छोड्दैन, सन्तापले चाहिँ छोड्दैन, पीरले चाहिँ छोड्दैन, हजुरका लागि पनि चैतको महिना केही न केही सङ्घर्ष पुरा देखियो। अर्को राशि वृश्चिक राशि, वृश्चिक राशिका लागि त मन नै अशान्ति छ, त्यसैले गर्दा सूर्यलाई जल चढाउने, चन्द्रमालाई विशेष जल चढाउने अनि फेरि शिवलिङ्गमा जल चढाउने, ओम नमः शिवाय सम्झिँदै जाने गर्नुहोला। र हानि रहेको छ माता पिताहरूलाई कष्ट छ, मोती बिग्रन सक्छ, मोती बिग्रियो भने के डिसिजन लिइन्छ, कहाँ गएर के गरिन्छ, यो पनि एउटा ठुलो समस्या, ठुलो रोग हो। धन हानि छ, सन्तानमा हानि छ, पढाइमा अधिक बाधा छ, पढाइको क्षेत्रमा पनि हजुरलाई बाधा छ, फेरि एउटा मात्रै बाधा होइन, चौतर्फी बाधा छ, एउटा मात्रै विवाद होइन, चौतर्फी विवाद छ, एकपछि अर्को नयाँ नयाँ समस्याको समय वृश्चिक राशिका लागि पनि बनिरहेको छ। धनुराशिलाई धन आगमनका क्षेत्रहरू राम्रा हुनेछन्, तर पारिवारिक कलह, मतभेद, सम्पत्ति हानि, वाद विवाद रहनेछ भने मातालाई कष्ट, पारिवारिक विवाद, भाइ दिदी बहिनीमा कष्ट, कष्टको कष्ट, चारैतिर अस्तव्यस्तको समय छ। हनुमान चालिसाको विधिवत पाठ गर्नुहोला, हनुमान चालिसाको पाठ गर्दै हनुमानजीको कृपालाई अगाडि बढाउँदै जानुहोला र गुरुदेवहरूको आशीर्वादद्वारा काम गर्नुहोला। आफूभन्दा ठुलाको कुरा मान्ने, गुरुदेवहरूको कुरालाई सुन्ने काम गर्नुभयो भने हजुरका लागि केही न केही ग्रहको सपोर्ट हुनेछ। मकर राशिलाई धन आगमन हुनेछ, तर बोलीमा ख्याल गर्नु, कम बोल्नु नै राम्रो हुन्छ, बोली बाणी दूषित हुँदैछ, धोका हुन सक्छ हजुरलाई, लगानी गर्दाखेरिमा बिग्रन सक्छ, स्वास्थ्यमा बाधा हुन सक्छ, तर धन आगमनका क्षेत्रहरू ठिक छन्, स्वास्थ्यमा ख्याल गर्नु, बोलीमा ख्याल गर्नु, अनावश्यक धोका, अनावश्यक झमेला, अनावश्यक पीडा, अनावश्यक विवादको समय हजुरका लागि रहनेछ, त्यति क्लियर समय हजुरका लागि पनि चैतको महिनामा छैन। अर्को राशि कुम्भ राशि, रोग वर्ष, ऋण वर्ष, आफन्तसँग पीडा छ, स्वास्थ्यमा बाधा छ, टाउकोमा समस्या, पारिवारिक विवाद र अनेक अनेक घटनाहरू हजुरका लागि हुन सक्छन्। सावधान रहनुहोला, जति धेरै सावधान रहन सक्नुहुन्छ त्यति नै धेरै हजुरका लागि राम्रो छ, सावधानी हट्यो भने दुर्घटना अवश्य पनि घट्छ भन्ने कुरा कुम्भ राशिका लागि भन्न चाहन्छु। अर्को राशि रहनेछ मीन राशि, खर्च हुन्छ, झुटो आरोप लाग्छ, स्वास्थ्यमा बाधा हुन्छ, खर्च लागे पनि धन आगमन भने हुनेछ, बिमारमा गाह्रो छ, घाटा छ, गुरुको सहारा लिनु, विपरीत लिङ्गीहरूबाट बस्नु, विपरीत लिङ्गीतिर यदि लाग्नुभयो भने हजुरका लागि अझै धेरै समस्या यहाँनिर रहन सक्छ, विपरीत व्यक्तिहरूको खोजी र विपरीत व्यक्तिहरूसँगको सम्बन्धले हजुरलाई पतित बनाउँछ भनिएको छ, त्यही भएर गुरुले भनेको मान्ने, किनकि हजुरको राशि छ हामी पनि बृहस्पति हुनुहुन्छ, धेरै कुराहरू ख्याल गर्नु, अगाडि बढ्नु नै राम्रो हुन्छ।
अब हजुरहरुको प्रश्न एउटा उठ्न सक्छ, यो गुरुले अहिले यो चैतको महिनामा एउटा पनि राशि राम्रो छैन भन्छ ए भनेर अहिले कमेन्ट पनि गर्न सक्नुहुन्छ फेरि। अब यस्तै छ के गरौँ, किनकि चैतको महिनामा धेरै उथलपुथल, एकदम ग्रहले धेरै नै राशि परिवर्तन गरिरहेको अवस्था, र अर्को कुरा आफूलाई हेर्नुहोस्। पहिला सुरुमा आफूलाई हेर्नुहोस्, आफ्नो अवस्था के छ त्यो अवस्था हेर्नुहोस्। हजुरको अवस्था राम्रो छ भने भगवानको कृपा हजुरमै छ। अब ग्रह भन्दा पनि ठुलो ग्रह भगवान नै हो भनिएको छ, जसले भगवानको उपासना भगवानको भक्ति गर्छ उसलाई ग्रहले सताउँदैन, त्यो कुरा एकदमै क्लियर रहेको छ। तर पनि हजुरले ख्याल गर्नुपर्ने कुरा भनेको चैतको महिनामा धेरै ख्याल गर्नु, यति कुरा बुझ्नु, ग्रह कुनै राशिका लागि पनि धेरै राम्रा छैन। होइन, आम्दानी भए पनि खर्च छ, किनकि हातलाई सुन्नेको समय छ, धोती न टोपी हुन सक्ने सम्भावना रहेको छ, त्यसले गर्दा बचेर अगाडि बढ्नुहोला। मबाट केही त्रुटि भएको छ भने क्षमा प्राप्ति चाहँदै हजुरको दिन शुभ रहोस् र चैतको महिना हजुरको लागि राम्रो बनोस्, यही नै शुभकामना दिँदै म बिदा हुन्छु। ओम नमो भगवते वासुदेवाय।